झरे झरे टिक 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 हाँ यहाँ ले जा गोली शायद उड़ेगी नहीं यार, मजा हंसला है यस्तो हुन्छ कि ini त्यत्रो बसियो तर सुन्ला झऱ्यो ओ तल गएर झऱ्यो ओ तल गयो यहाँ फलसम्मै पुग्यो गोलीले उडाइदियो खतरा लाग्यो आजको शिकार फेरि दुईवटा शिकार आज फेरि आज यहाँ लासा हुन् कालिजको पोथी आज फेरि भाले पर्यो पोथी पर्यो भाले हो पोथी होला नि के अरे यस्तो हुन्छ यस्तरी फाल्दै शिखर गोलीले यस्तरी फाल्दै ढुङ्गाको ढुङ्गै बिजे जस्तो लाग्यो मासुको ढिक्कै उडाइदियो रहेछ कि यहाँको है ढुङ्गा होला भित्र छैन होला नि छैन तर हेर्नु न यहाँको मासु उडाइदिएको गोलीले उडाइदिएको कि एकजनाको भाकै उडाइदिएछ है अरूको त कहाँ लाग्छ आँखामा आँखामै फुटाल्दै रहेछ नि कसले हो मैले हो हत्यारा छ हेर मान्छे यो चाहिँ गजबको रहेछ यस्तरी उड्छ है राम्रो गिरीहरू मजाको रहेछ गतिलो रहेछ भाले अन्त भाले होइन कहाँ हुने पोथी अलि सानो हुन्छ कहाँ हुँदै होइन नि भुटेर खाने अन्त पाहुनाहरू
हुन्छ झरे झरे टिप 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 आयो यहाँ लिएर आइज यहाँ लिएर आइज गोली साइड उडेको नि यार म त हाँस लाग्यो अनि यस्तो हुन्छ कि त्यत्रो बसी